हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तो यो भिडियोमा आज हामी र्यापिड साइन्स न्युमेरिकल्स र केही क्वेसन आन्सर डिस्कसन प्लस पास्ट इयर क्वेसन्सहरु गर्न गइरहेको छौं। र आजको हाम्रो टपिक छ फिजिक्सबाट हिट एन्ड थर्मोमेट्री अथवा हिट मात्रै। एन्ड दिस इज आवर लेक्चर 1। ठीक छ है। र यसमा हामी फर्स्टमा के गर्छौं भने यहाँले देखिहाल्छौ लिस्ट अफ फर्मुला, मतलब के फर्मुला हाम्रो टपिकमा युज हुनेवाला छ। हामी फर्स्टमा त्यसको लिस्ट बनाउँछौं र यसपछि आज म यहाँ केही अब न्युमेरिकल्सहरु गर्न गइरहेको छु। दिस इज आवर लेक्चर 1। ध्यान दिने र हामी 0 बाट स्टार्ट गर्छौं र हिरो बन्ने प्रयास गरौँला। ठीक छ है। र यसपछि जब लेक्चर हामी 2 मा आउँछौं, 3 मा आउँछौं, म न्युमेरिकल अथवा हिसाब किताबको यहाँ हार्डनेस लेभल इन्क्रिज गर्दै लैजाउँला। ठीक छ है। र कन्सेप्ट पुरा क्लियर भइहाल्छ, लाइफ लङ कन्सेप्ट क्लियर हुन्छ र दिमागमा पर्मानेन्टली ट्याटु हामी हानिहाल्ने। ठीक छ है। अब थोरै म सरसफाई अभियानमा लाग्छु र यदि आफू कन्फिडेन्ट छौ भने यो न्युमेरिकल यहाँ स्क्रिनशट लिएर ट्राई गर्न सक्छौ र पछि यहाँ एन्सर ट्याली गर्ने। र जसो कन्फिडेन्स एकदम लो छ उसले मजाले मलाई फलो गर्नु। र म अझै दोहोर्याउँछु, म यहाँ ध्यान देऊ, म यहाँ थ्योरेटिकली पढाइरहेको छैन। दिस इज जस्ट आवर र्यापिड क्वेसन आन्सर डिस्कसन है। क्वेसन आन्सर डिस्कसन मात्रै हो। त्यो आज हामी यहाँ थ्योरेटिकली सबै डिफिनेसन्सहरु नोट्सहरु लेख्न गइरहेको छैनौं। हामी गर्छौं के मतलब फटाफट र्यापिड न्युमेरिकल गर्ने हो, एक्जाम फोकस्ड भएर। बुझिन्छ है। र यदि तिमी ठ्याक्कै एक्जामको अगाडि हेरिरहेको छौ भने स्पिड एकदमै बढाएर हेर्न सक्छौ है। अब फर्स्टमा हामी जाउँ लिस्ट अफ फर्मुला। लेखिहाल हेडिङ फर्स्टमा फटाफट, लिस्ट अफ फर्मुला। लिस्ट अफ फर्मुला। अब यसमा हामी सानो कुरादेखि अगाडि बढौँला। ध्यान दिऊ। फर्स्टमा हाम्रो टपिक के हो भने हिट। र कहीँ हिट एन्ड थर्मोमेट्री पनि लेखेको हुन्छ। थर्मोमेट्री मतलब टेम्परेचरको मेजरमेन्ट हो हैन। इजी छ एकदम। अब फर्स्टमा एकदम सुरुबाटै सुरु गरौँ है त। अब हिट भनेको के हुन्छ मतलब यो भनेको के हुन्छ, सम अफ काइनेटिक एनर्जी अफ मोलिक्युल्स। के मोलिक्युल्स को ध्यान दिनु, मोलिक्युल्स भने जेको पनि हुन सक्छ, सोलिड लिक्विड ग्यास हो, र त्यो मोसनमा हुन्छ र त्यसको मोसन रोक्नको लागि यु नीड टु मेन्टेन द टेम्परेचर अफ 0 केल्भिन। एकदम ध्यान दिनु फर्स्टमा त कि 0 केल्भिन यो ओके लेखा हैन है मैले। इट इज आवर 0 केल्भिन अथवा -273 डिग्री सेन्टिग्रेड, कहीँ 0.16 0.17 लेखा हुन सक्छ। मैले राउन्ड अफ हिसाबले यहाँ लेखिदिएँ हेर। यो भनेको अब के हुन्छ त लोएस्ट टेम्परेचर, यो थ्योरेटिकल्ली लोएस्ट टेम्परेचर हो। र अब यसमा बल्ल के हुन्छ भने मोलिक्युलको मतलब एटम्सहरु भन्न सक्छौ, यसको मोसन के हुन्छ मतलब यसमा अब स्टप हुन्छ र पुरै नै 0। अब यहाँ पुगेपछि यदि यहाँ तिमीले कुनै पनि बडीलाई सोलिड लिक्विड ग्यासलाई यो टेम्परेचरमा लग्यौ भने अब कम्प्लिटली हरेक मोलिक्युल रेस्टमा बस्छ। अब हिट एनर्जी 0 भयो जस्तो हो। र ध्यान दिऊ। अब यो भन्दा माथिको कुनै पनि टेम्परेचरमा, अहिलेको हाम्रो टेम्परेचरमा, कुनै पनि जाडो महिनामा, गर्मी महिनामा जहाँसुकै जाओस्, कुनै पनि बडीको मोलिक्युल के गर्छ भने भाइब्रेट गरिहाल्छ। र अब त्यसमा के आउँछ भने काइनेटिक एनर्जी आइहाल्यो र काइनेटिक एनर्जी छ। अब सबैको काइनेटिक एनर्जी जोड्नु भनेको अब के हुन्छ भने मोलिकुलर डेफिनेसन अफ हिट। बुझिन्छ है। तर सिम्पली हिट भनेको के हुन्छ भने सम अफ के हुन्छ भने त्यसलाई काइनेटिक एनर्जी अफ अल मोलिक्युल्स। बुझिन्छ है। र प्र्याक्टिकली निकाल्न धेरै गाह्रो छ। र यो धेरै गाह्रो हुन्छ प्र्याक्टिकली निकाल्न। त्यही भएर हामी जति पनि हिसाब गर्छौं त्यो सब के हुन्छ भने हिट गेन हिट लस चाहिँ हो। ध्यान देऊ। टोटल हिट कन्टेन्ट थोरै निकाल्यो त हामीले के निकाल्ने भने हिट गेन कति भएछ, हिट लस कति भएछ, हिट एक्सचेन्जको कुराहरु हो। र टोटल हिट कन्टेन्ट भनेको प्र्याक्टिकली निकाल्न लगभग इम्पोसिबल जस्तो कुराहरु थियो। गाह्रो हुन्छ, एकदमै नि हार्डर कुरा हो। जस्तो हामी के थ्योरेटिकली एज्युम गरेर सानो स्केलमा मात्र काम गर्न सक्छौं है। अब धेरै डिटेलमा नजाउँ अहिले, हामी पछि पढिहाल्छौं। र सेकेन्डमा अब तँलाई अब यसपछि एकदम इजी छ। यस्तै खालको छ साथी यसको टेम्परेचर। अब टेम्परेचर भनेको के हुन्छ भने तँलाई अब समको ठाउँमा के हुन्छ एभरेज है। एभरेज अफ काइनेटिक एनर्जी अफ अल मोलिक्युल्स यही कुरो हो सेम है। अब यो एक्स्ट्रा कुरो भएको थियो है, मैले थोरै यताबाट राखेँ, यो बुझ्न जरुरी छ सामान्य कुरा। अब योसँग रिलेटेड सानो हिसाब हेर्दै जस्तो यहाँ सपोज यो एउटा कुनै ग्यास कन्टेनर हो। ध्यान दिऊ त ल। सोलिड लिक्विड मान्न मिल्थ्यो मैले, अहिले मैले ग्यास मानिए है। अब यहाँ मैले केही मोलिक्युल्स देखाएँ ल मजाले। ल यो 3टा छ ल। अब एबीसी माने पनि भयो। अब यसलाई ए माने, यसलाई बी माने, यसलाई सी माने। ध्यान दियो। र यसको अब म काइनेटिक एनर्जी लेखेँ हेर। सपोज यसको लागि यस्तो होला। सपोज ल 1 जुल छ अरे मैले हचवा मानेछु है। यो रियल लाइफसँग रिलेटेड छैन, यो तिमीले थ्योरेटिकली मानेको। अब यसको सपोज 2 जुल छ अरे र यसको सपोज 3 जुल छ ल। के एनर्जी हो न काइनेटिक एनर्जीको कुरो भइरहेको छ।
बुझिन्छ। अब भने यो टोटल सिस्टमको हिट निकाल अथवा यो ग्यासको हिट निकाल, हिट कन्टेन्ट निकाल भन्यो भने के गरिन्छ त यसको अब हिट इनर्जी भने के हुन्छ त मजाले अब एकदम इजी सम 1 + 2 + 3 जुलमा आयो, बुझिन्छ। अब जुलमा यो जुल लेखेको है, ल बुझिहाल्छु नि हैन। अब यो सबै गर्दाखेरि के आउँछ 6 जुल्स आयो र यो भन्दा पछि अब 1 नम्बरले। अब यसपछि यसो टेम्परेचर निकाल्नु पर्ने भए हामीले टेम्परेचर त युनिट फरक फरक मानेको छ, फरक फरक मानेको छ भनेपछि कसरी निकाल्नु पर्ने हो त ल। यसमा हामीले के गर्छौँ त ल, काइनेटिक इनर्जी अफ ए प्लस काइनेटिक इनर्जी अफ बी प्लस काइनेटिक इनर्जी अफ C/3 यो भनेको एभरेज हैन त, तिमीले यसलाई एभरेज भनेर पढायो होला अथवा अर्थमेटिक मिन भन्ने पढेको छैन, पढायो होला अप्सन मात्र सीमा त पढेको छ। एभरेज भनेको के हुन्छ भने सबै जोड्नु र यसको जनसंख्याले डिभाइड गर्नु, यसको हिट प्लस यसको हिट प्लस यसको हिट जति भयो त्यतिकै हिट बाइ टोटल जनसंख्या, यहाँ 3टा मलिक्युल छ भनेपछि यो नम्बरसँग के आउँछ प्रोपोर्सनल चाहिँ आउने हो र, प्रोपोर्सनल। किनभने हामीले अब ध्यान दिउँ त ल, टेम्परेचरमा त हामीले स्केल अनुसार 0 मानेको छ, सेन्टिग्रेड स्केलमा 0 अर्कै हुन्छ, फरेनहाइटमा 0 अर्कै हुन्छ, केल्भिनमा 0 अर्कै छ र भनेपछि नम्बर त फेरि फरक फरक मानेको छ हामीले, बुझिन्छ है। तर डिफिनेसन अनुसार चाहिँ के हुनुपर्छ भने एभरेज यसरी निकाल्नु पर्ने हो, बुझिन्छ। ध्यान दिएर हेर्दै गर अलिअलि ठिक छ है। यो नम्बरसँग प्रोपोर्सनल मान्न मिल्छ के अथवा योसँग रिलेटेड छ र, बुझिन्छ है। अब यसरी निकालेको क्वान्टिटी भनेको कस्तो हो भने टेम्परेचर हो, डिग्री अफ हटनेस कोल्डनेस, यो तिम्रो मोलिकुलर डेफिनेसन भयो र यसरी निकालेको क्वान्टिटी सिधै सम भनेको अब के हुन्छ भने हिट हुन्छ र, बुझिन्छ है। यो अलिअलि बुझ्न जरुरी छ, एकदमै नै रिपिटेड हाम्रो पास्ट क्वेसन हो र यो कि सम अफ टोटल केही र एभरेज अफ केही, बुझिन्छ है। यहाँ टोटल लेखे पनि हुन्थ्यो, फरक पर्दैन, कुरो एउटै हो र, बुझिन्छ है। लगभग मिलाएर बुझ र यसरी हिसाब पनि सोधेको छ, ध्यान दिएर हेर्ने, बुझिन्छ। अब यसलाई हामी अब फर्दर मोर अगाडि पछि कन्टिन्यू गरौँला, लेक्चर 2-3 मा जाउँला है। अब यसपछि हामी 3 मा एक्चुअली आउँदोला एकदमै इजी कि हामीले थर्मोमेट्री पनि लेखेको थियो हेडिङमा। थर्मोमेट्री मतलब के हो भने टेम्परेचरसँग रिलेटेड। अब यहाँ हामीले के गर्छौँ डिफरेन्ट स्केल्सहरु पनि हल्का पढे हुन्छ। अब यो लेभलमा क्लास 10 मा तिमीहरुले पढ्ने भने के हो भन्दै त ल, सेन्टिग्रेड स्केल, त्यसपछि फरेनहाइट स्केल, केल्भिन स्केल यी पढिन्छ। पछि तिम्रो अब जुन सिनियर क्लासेसमा 11 12 मा आउँदाखेरि रिमर र्याङ्किङहरु पनि आउँछन् हेर है। त्यसलाई मैले हिट हालिसकेको छ फर्दर क्लासेसको, त्यहाँ हेर्न सक्छौ। अहिले हामी जस्ट हामीलाई चाहिने मात्रै गरौँ र। अब हामीलाई चाहिने के छ हेर्दै त्यहाँ अब C - सेल्सियस हो, C - 0 भाइ तिमीले गरेछ नि हैन, 100 - 0 यो बराबर के आउँछ भन्दै त ल, फरेनहाइटको के हुन्छ भने 32, यहाँ के हुन्छ 212 - 32, बुझिहाल्छौ राइट। अब यसपछि केल्भिनको के हुन्छ भने यहाँ 273 र यहाँ ठुलो वाला के हो 373 - 273, यो तिमीले मजाले पढेर आएको छ है, पास्ट कालमा भूतकालमा पढेर आएको छ है। अब यसलाई अलिकति सल्भ गर्ने भए के आउँछ त C/100 भइहाल्यो, नम्बर अफ डिभिजन 100। यसमा के हुन्छ भने F - 32/180 भइहाल्यो, यहाँ बिचमा माइनस छ है। र त्यसपछि यहाँ के हुन्छ त ल K - 273/100 र। अब यसरी हामी के गर्छौँ त ल, एउटा स्केललाई अर्को स्केलमा कन्भर्ट गर्न सक्छौँ होला, बुझिन्छ है। सेल्सियसमा दिएको टेम्परेचरलाई हामीले फरेनहाइटमा लान मिल्यो, त्यो वाला हामीले फेरि केल्भिनमा लान मिल्यो, एक अर्कामा इन्टर कन्भर्जन गर्ने वाला फर्मुला हो यो। मतलब कसरी याद हुन्छ भने स्केल माइनस लोअर फिक्स पोइन्ट बाइ नम्बर अफ डिभिजन इज अलवेज कन्स्ट्यान्ट भन्छौ के, बुझिन्छ नि है। यो गरे के हो भने स्केल माइनस लोअर फिक्स पोइन्ट अनि अप्पर फिक्स पोइन्ट माइनस लोअर फिक्स पोइन्ट, र अप्पर माइनस लोअर गर्दाखेरि जुन आउँछ त्यसलाई भन्छ हामी नम्बर अफ डिभिजन। मतलब सेन्टिग्रेड स्केलमा 100 वटा डिभिजन हुन्छ हर इक्वल खालको, त्यसपछि फरेनहाइटमा के हुन्छ 180 वटा, त्यसपछि केल्भिनमा के हुन्छ भने 100 वटा। यो भन्न बुझ्या हो र यो बुझ्ने बित्तिकै तिमीले यो बुझ्यौ होला अब कि सेल्सियसमा पनि 100 वटा हुन्छ, केल्भिनमा पनि 100 वटै हुन्छ। यो कुरा एकछिनमा चाहिनेवाला छ है हामीलाई, एकदमै ध्यान बढाऊ। के बढाऊ रे, ध्यान बढाऊ र कि यसमा 100 टुक्रा हुन्छन्, यसमा 100 टुक्रा हुन्छन्। म यो तिमीलाई एकैछिनमा याद गरौ पल भन्छु र तिमीले भन्नुपर्छ सर याद छ, अहिले भर्खर भनेको छ भनेर है। यो फ्युचरमा हामीलाई चाहिनेवाला छ, एकैछिनमा 5 मिनेट पछि हेर। अहिले थाहा पाइराख्नु पर्यो यो दुईटैमा नम्बर अफ डिभिजन सेम छ र, जबकि फरेनहाइटमा अर्कै आएछ, बुझिन्छ है। एकदम बेसिक। फर्स्टमा के बुझ्यो भने हिटको हाम्रो न्युमेरिकल डेफिनेसन बाइ युजिङ मोलिकुलर थ्योरी भन्छ यसलाई है। त्यही कुरा सेम अब टेम्परेचरको, उता सम यता एभरेज, मतलब समेसन x र तिम्रो अब x बार भने जस्तो हो क्या। अप्सन म्याथ पढेको छ पक्कै, सी म्याथमा पनि पढेको छ, एकदमै सजिलो। सेन्ट्रल टेन्डेन्सी हो नामले स्ट्याटिस्टिक्समा पढेको हुन्छ, याद गरौ ओपन है। त्यसपछि हामीले थर्डमा के गरौँ त टेम्परेचर स्केलको इन्टर कन्भर्जन वाला कुरा हेरियो, एकदमै नै सजिलो कुरा छ यो, बुझिन्छ है। र यो रातो रातो वाला एकछिन याद गरौ ओपन भन्न आछु, फ्युचरमा हामीलाई चाहिने वाला छ
बुझिन्छ है। थोरै म यहाँ सरसफाइमा जान्छु र यसपछि हामी अब हेडिङ नम्बर 4 मा जाउँला। जस्ट अ मोमेन्ट है त, जस्ट अ मोमेन्ट। र तिमीहरूले नोट चाहिँ स्क्रिनशट मात्रै नखिच है, आफू लेख्ने बानी गर। म अगाडिदेखि नै भनिआएको कुरा हो र यो मसल मेमोरी भन्ने पनि हुन्छ, थाहा छ पक्कै पनि है, अगाडि पनि भनिएको छु। तर लेख्ने बानी गरेर जति लेखिन्छ त्यति तिम्रो कन्फिडेन्स बढ्छ र हेरेर मात्रै हुन्न मलाई आएर तिमीले आएको जस्तो हो र होइन नि त, तिमीले त पढ्नु पर्यो है, अर्काले लेखेको हेरेर मात्रै हुन्छ त, आफूले पनि लेख्नु पर्यो गर है। अब यसपछि हामी के गर्छौँ, बल्ल हामी अलिकति फर्मुलामा आउँला ल। अब हामी छौँ हेडिङ नम्बर 4 मा र हामीले पढाएको छ र हिट गेन अथवा हिट लस्ट, यो वाला फर्मुलालाई भन्छौँ हामी हिट इक्वेसन। लेखा यहाँ मजाले हिट इक्वेसन के भन्छ अरे, हिट इक्वेसन के भन्छ अरे, हिट इक्वेसन मैले लेख्दियो। यसमा के हुन्छ भने हिट गेन, मैले अहिले पनि भनेको छु र हिट कन्टेन्ट पुरै निकाल्न लगभग एक्सट्रिमली हार्डर काम हो र। हामी जस्ट हिट गेन अथवा गेन लेखौँ न, अथवा हिट लस्ट हेर यो कसरी निकालिन्छ भन्दा मजाले यसलाई क्यू भन्छ हामी मजाले, फर्स्टमा क्यू भन्छ र क्यू को फर्मुला के भन्छ भने मास इन्टु एस इन्टु चेन्ज इन टेम्परेचर। एस भनेको हामी के भन्छौँ भने स्पेसिफिक हिट क्यापासिटी, एम भनेको मास भइहाल्यो र डिटी भनेको टेम्परेचर डिफरेन्स हो र। यो क्यू भने त बुझिहाल्यो, यहाँ लेखिहालेँ हो। अब मास भनेको के हुन्छ, एम हुन्छ र यहाँ मास र एम भनेको, एस भनेको स्पेसिफिक हिट क्यापासिटी। ध्यान दियो है, हिट क्यापासिटी मात्रै भन्नुहुन्न नि, फेरि स्पेसिफिक पनि चाहिन्छ है यसमा। हिट क्यापासिटी भनेको अर्कै हो फेरि, एमएस हो त्यो त, पछि पढाउला हामी। डिटी भनेको चेन्ज इन टेम्परेचर, चेन्ज इन टेम्परेचर र एकदम इजी छ र कि हिट गेन र हिट लस मासमा डिपेन्ड गर्छ, हिट गेन र हिट लस चेन्ज इन टेम्परेचरमा डिपेन्ड गर्छ। यो भनेर हामी बिस्तारै अब कन्स्ट्यान्ट हाल्यौ, द्याट इज नोन एज आवर स्पेसिफिक हिट क्यापासिटी। बुझिन्छ, हामी थ्योरी पढ्दा फेरि पढाउँला, अहिले हामी र्यापिड न्युमेरिकल गर्दै हो, एकचोटि हेरे पुग्छ है। र यसलाई फेरि ध्यान दिनुहोस् न, अलिकति तिम्रो अब 11-12 पढ्ने खालका अथवा अलिकति सिनियर खालका दाइ दिदीहरूले यदि तिमीलाई सिकायो भने यो फर्मुला अर्कै गरी भन्न सक्छ र तिनीहरूले यस्तो भन्न सक्छ र यहाँ कि क्यू त क्यू नै हो, उसले भन्न सक्छ र यहाँ एमसी डेटा थीटा भन्न सक्छ। कुरो एउटै हो र, यो तिमीले गल्ती पढेको होइन, रिप्रेजेन्टेसन मात्रै फरक हो र। बुझिन्छ, एकदम सहिलो छ। जस्तै मलाई कुनै ठाउँमा इराज पराजुली भन्ला, कुनै ठाउँमा अप्सन म्याथ टिचर भन्ला, कुनै ठाउँमा फिजिक्स टिचर भन्ला, कुनै ठाउँमा म्याथमेटिक्स टिचर भन्ला, मै हो नि, राइट? एउटै मान्छे हो र, एक्ज्याक्टली त्यही हो। अब कहीँ स्पेसिफिक हिट क्यापासिटी तिमीले एस भन्न आछौ भने तिम्रो दाइ दिदीले त्यसलाई सी भन्ला, कुरो एउटै हो, कुरो एउटै हो। डिटी भनेको डिफरेन्स इन टेम्परेचर भन्ला, उसले डेल्टा थीटा लेख्ला, कुरो एउटै हो। यो डिफरेन्स इन टेम्परेचर हो, T2 - T1 हो, मिनिङ सबै सेम हो, फर्मुला पनि सेम हो, एन्सर पनि सेम हो, सब सेम हो। जस्ट के हो ना, सिम्बल मात्रै फरक हो, सिम्बल मात्रै फरक हो। अब उनीहरू जुन डेन्सिटी हाल्छ, तिमी डेन्सिटीलाई डी भन्छौ हैन, डी भनेको डेन्सिटी भन्छौ। अब उनीहरूले रो युज गर्छ, यसलाई हामी ग्रीक सिम्बल हो यो RHO रो भन्छौ यसलाई, एन्ड दिस इज योर डेन्सिटी, जुन तिम्रो डी जस्तो हो र। एकदमै इजी। यहाँ पनि कतै छ हेर नि, यहाँ देख्छ हेर नि, यहाँ रो वाटर भनेको 1000 लेखेको छ, यो रो भनेको डेन्सिटी हो र। कहीँ डी लेख्ला कहीँ रो लेख्ला फरक पर्दैन, कहीँ एस लेख्ला कहीँ सी लेख्ला कुरो एउटै हो, कहीँ डिटी लेख्ला कहीँ डेल्टातिर देख्ला कुरो एउटै हो, केही पनि चेन्ज होइन। तिमी जहाँनिर कम्फर्टेबल छौ त्यो युज गर्ने, यसमा गल्ती भन्ने कुरो हुन्न है। यो जुनमा कम्फर्टेबल छौ त्यो गर। अहिले तिमी यो गर्नु, ठुलो क्लासमा यो गरौला, कुरो एउटै हो। अहिले तिमी डी लेख्नु, ठुलो क्लासमा रो लेख्लाउ, कहीँ कहीँ 10 मा पनि रो भेट्लाउ, केही पनि आपत्ति छैन, गल्ती नभन्ने यसलाई गल्ती भन्दैन है। जस्ट रिप्रेजेन्टेसन मात्रै फरक हो, ठिक छ है। बुझिहाल्छु यति कुरा त, एकदम सही छ यो। ल यति भइहाल्यो, एकदम सिम्पल हैन। यसलाई हिट इक्वेसन पनि भन्छ, त्यही भएर स्टेट द हिट इक्वेसन भन्ला, यही लेख्ने आरामले, यसलाई ल्याङ्ग्वेजमा लेख्नु है। अब यसपछि 5 मा एकदमै नै बेसिक कुरा छ, यसलाई भन्छौँ हामी प्रिन्सिपल अफ क्यालोरिमेट्री। प्रिन्सिपल अफ क्यालोरिमेट्री, यो सी लेखेको बटा रहेछ है त ल, हो प्रिन्सिपल अफ क्यालोरिमेट्री भन्छ हो। अब क्यालोरिमिटर भनेको थाहा छ हामीलाई, हिट मेजर गर्ने डिभाइस, हिट गेन हिट लस चाहिँ मेजर गर्ने डिभाइस हो क्यालोरिमिटर। अब यसलाई भन्छ प्रिन्सिपल अफ क्यालोरिमेट्री। त्यो कुन प्रिन्सिपलमा काम गर्छ त है। अब भोलिपछि तिमी एक्सपेरिमेन्टली पनि हेरिहाल्छौ, अब थ्योरेटिकल्ली केही काम गरौँला हो। अब यसको इक्वेसन यस्तो हुन्छ अरे कि हिट लस्ट बाइ के भन्दा हट बडी। हट बडीको मिनिङ के हुन्छ भने जसको टेम्परेचर हायर छ, यसलाई भन्छौँ हामी हायर टेम्परेचर। हायर टेम्परेचर भनेको अब यो भनेको के हुन्छ भने हिट गेन बाई कोल्डर बडी। मतलब यो कहाँ हुनु पर्यो भन्दा बडी एट लोअर टेम्परेचर, यहाँ टेम्परेचर अनुसार हुन्छ है। यो हट र कोल्ड, यहाँ त हामीले हट बडी र कोल्ड बडी के को आधारमा भन्छौँ भने हिटको आधारमा होइन र टेम्परेचरको आधारमा। बुझिन्छ है, टोटल हिट कन्टेन्ट होइन र टेम्परेचरको आधारमा हट र कोल्ड भन्ने हो। बुझिन्छ है, हिट कन्टेन्टको आधारमा होइन,
टेम्परेचरको आधारमा चाहिँ। त्यही भएर हायर टेम्परेचरबाट लोवर टेम्परेचरमा हिट बग्छ, बुझिन्छ। र फ्याल्नेवालाले जति फ्याल्छ लिनेवालाले त्यति नै लिने हो। एकदमै इजी, बुझिन्छ। यो भन्दा कमन सेन्स कुराहरू के हुन्छ, एउटा एक्ज्याक्टली इनर्जी कन्जर्भेसनै हो नि, हैन र। इनर्जी के हुन्छ न त क्रिएट हुन्छ न त डिस्ट्रोय हुन्छ, ट्रान्सफर्म मात्रै हुन्छ। यो पनि हिट इनर्जी ट्रान्सफर्म भएको हो। धेरै तातो बडीले जति हिट फाल्यो, कम तातो बडीले त्यही हिट लियो, र लास्टमा के हुन्छ भने थर्मल इक्विलिब्रियम भन्छौँ। यो दुईटा लास्टमा कहाँ पुग्नुपर्छ न त, अब यो कमन टेम्परेचरमा जानुपर्छ। एउटै टेम्परेचरमा गएपछि अब लास्टमा के हुन्छ भने हिट एक्सचेन्ज स्टप हुन्छ। फर इक्जाम्पल हट वाला बडी चाहिँ ध्यान दिनु, सुन इक्जाम्पल दिउँ, 70 डिग्री सेन्टिग्रेडमा छ, र कोल्ड वाला बडी अब सपोज कहाँ छ मतलब 30 डिग्री सेन्टिग्रेडमा छ भने अब के हुनुपर्छ मतलब यो त सिलाउँछ, अब अलिकति यो हल्का तातिन्छ। अब यो दुईटा पछि गरेर एउटै टेम्परेचरमा आएपछि अब हिट एक्सचेन्ज हुँदैन, यसलाई भन्छ तिमी थर्मल इक्विलिब्रियममा आएको। जस्तै फर इक्जाम्पल यो केसमा एउटा सानो इक्जाम्पल लियो है त ल, इक्जाम्पल सपोज मात्रै, सपोज यहाँ 50 डिग्री सेन्टिग्रेडमा कमन आयो ल भने यसलाई भन्छौँ हामी हो फाइनल टेम्परेचर। कि तातो बडी कहाँ थियो 70 मा थियो, चिसो बडी कहाँ थियो 30 मा थियो। अब यो थोरै सेलाएर 50 मा पुग्यो, यो थोरै तातिएर 50 मा पुग्यो, बुझिन्छ है। एन्ड 50 इज नाउ आवर कमन टेम्परेचर अथवा फाइनल टेम्परेचर, बुझिन्छ है। यसरी लगभग बुझ्ने, ठिक छ। भनेपछि यसमा के थाहा पाउनु पर्यो भने तीनटा टेम्परेचरको कुरो। यो के भन्छ भने हट बडीको इनिशियल हायर टेम्परेचर, यो के भने कोल्ड बडीको इनिशियल टेम्परेचर, बुझिन्छ। र यो के हुन्छ भने अब कमन टेम्परेचर अफ बोथ, बुझिन्छ है। तर प्रिन्सिपल अफ क्यालोमेट्रीले के भन्छ भने तातो बडीले हिट फ्याल्छ, चिसो बडीले त्यही नै हिट गेन गर्छ। तातो बडी सेलाएर एउटा टेम्परेचरमा पुग्छ र चिसो बडी तातिएर त्यही नै टेम्परेचरमा पुग्छ। यसको मिनिङ छ टोटल अब प्रिन्सिपल अफ क्यालोमेट्री। अब तिमीलाई एक्जाममा सोध्यो हो कि स्टेट द प्रिन्सिपल अफ क्यालोमेट्री भने तिमी के भन्छौ मतलब एक्ज्याक्टली लेख्छौ र इट स्टेट्स दैट द हिट लस्ट बाई हटर बडी द वार्मर बडी इज एक्ज्याक्टली इक्वल टू हिट गेन्ड बाई कोल्डर बडी प्रोवाइडेड दैट हिट एक्सचेन्ज डज नट अकर बिट्विन द सराउन्डिङ एन्ड द सिस्टम। मतलब यो हिट अब सराउन्डिङमा गएको हुनु भएन, बुझिन्छ है। यति मात्र कुरो भइरहेको छ र, बुझ्यौ नि। फर इक्जाम्पल तिमीले अब आइरन, हिटिङ आइरन हुन्छ नि, पानी तताउने खालको आइरन रड पनि हुन्छ त्यो रडले पानी ततायो भने त्यो रडले जति हिट फाल्यो त्यो हिट सबै पानीले लियो। कति बेला मात्रै भन्न पाइन्छ भने कि बाहिर हिट जानु भएन, सबै हिट बाहिर पनि लस हो भने फेरि त्यो पनि जोड्नुपर्छ लास्टमा त, इनर्जी त कन्जर्भ हुन्छ। अब यहाँ हामी हिसाब गर्दाखेरि के गर्छौँ मतलब दुईटा बडी मान्दा छ भने यो हिट अरू कतै गएन भन्ने हामी कन्सिडर गरेको छ, त्यो बुझ्ने गरेको हुन्छ र अलिअलि बुझ्ने, ठिक छ है। बिस्तारै हिसाब गर्दै गएपछि हेरौँला, एकदमै इजी छ, ठिक छ। अब यहाँ तिमीले अर्को कुरा एकदमै ध्यान दिऊ कि यसको फर्मुला अब के हुन्छ भने यही हाल्ने हो प्रडक्ट। यसको फर्मुला के हुन्छ भने एमएसडीटी, उसको खालको हुन्छ उसको मास उसको यस उसको डीटी। अब यहाँ के हुन्छ, यहाँ पनि एमएसडीटी, यही वाला फर्मुला, यसकै मास यसकै यस यसकै डीटी हाल्ने गरे त्यसपछि हिसाब भइहाल्छ है। त्यो यो 4 र 5 रिलेटेड छ कि 5 को लागि हामी 4 नै हाल्ने हो र मिलाएर, र ल अफ कन्जर्भेसन अफ इनर्जी बाट आउँछ अरे यो, बुझिन्छ है। लगभग बुझ्नु पर्ने हो। यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज प्राजुली क्लासेसलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउनेछु, ठिक छ। अब म थोरै यहाँ सरसफाई गर्छु र म अब केही सानो काम यहाँ गरौँ र कि जुन यस छ स्पेसिफिक क्यापेसिटी यसो के म भ्यालुजहरू लेख्न गइरहेको छु र जुन हामीलाई फ्युचरमा हिसाब किताब गर्दाखेरि चाहिन्छ र तिमीले के भन्लाउँछ र यो सब त क्वेसनमा पनि त दिया हुन्छ, याद किन गर्नु। अलिअलि याद गरेर कहाँ फाइदा हुन्छ भने ध्यान दिउ त ल। जब तिमी सर्ट क्वेसनहरूलाई एन्सर दिन्छौ त्यसमा केही डेटाहरू याद भएको राम्रो भएर, नत्र फेरि त्यहाँ त लेख्नुपर्ने हुन्छ। फ्याक्ट बिना साइन्सको एन्सर लेखिन्छ भने फेरि त्यो अर्थहीन रहन्छ र मिनिङलेस हुन्छ फेरि, बुझ्छौ है। जस्तै इक्जाम्पल वाटर इज युज टु कुल हट इन्जिन्स भनेर के भन्ने, अब त्यहाँ तिमीले भन्नुपर्छ र कि वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै हाई छ। कति छ त त्यसो भए 4200 जुल पर केजी डिग्री सेन्टिग्रेड लेख्न सक्नु पर्यो, त्यो पनि थाहा हुनु पर्यो अलिकति। तर न्युमेरिकल पनि केही अलिकति भ्यालुजहरू अलिअलि याद गर्ने फाइदा हुन्छ र। यहाँ थोरैमा लेखाउँछु, लगभग पुग्नु पर्ने हो है। अब लेखाउँदा र भ्यालुज अफ स्पेसिफिक हिट क्यापेसिटी of some bodies, materials ले पनि हुन्छ न, केही चाहिँ अलि सामान्य खालको चाहिँ हामी याद गरिदिउँ भन्नु खोजे है। जस्तै इक्जाम्पल सुरुमा वाटरबाट सुरु गरौँ। हामीले पढ्नेमा सबभन्दा धेरै वाटरै छ र, नत्र वाटरै हाइएस्ट फेरि होइन है, वाटरभन्दा धेरै ग्यासहरूको हुन्छ र। जस्तै हाइड्रोजनको 14,000 सम्म हुन्छ, हिलियमहरूको 5,000 को रेन्जमा छ,
है। तर वाटरभन्दा धेरै नभएको त होइन, तर डे टु डे लाइफमा चाहिँ हामी फिल गरिरहेको छौँ, मजाले चाहिँ हामी युज गरिरहेको छौँ, त्यसमा चाहिँ वाटर लगभग धेरै नै माथि छ है। अब फर्स्टमा वाटरबाट सुरु गरौँ, पहिला वाटरबाट सुरु गरौँ। वाटर लेखेपछि अब अलिकति उबल लेखिहाल्नु अल्कोहल, यो त साथी हुने होइन दारू। अल्कोहल भनेको यहाँ पिउने अल्कोहल मतलब के बुझिन्छ भने इथाइल अल्कोहल, इथेनोल, पक्कै सुनेर आएको छ है। त्यसपछि आइस पनि पढिहाल्नु, सजिलो छ। अब फोमा जान्छौँ, ध्यान दिनु त। यदि तिमीले यो डेजर्ट वाला क्वेसन सल्भ गर्यो भने भनाइ हुन्छ नि होइन, ओसियनमा चाहिँ तिम्रो टेम्परेचर कम फ्लक्चुएट हुन्छ, डेजर्टमा फेरि बढी हुन्छ, डेजर्टमा तिम्रो विन्टर नाइटहरू धेरै चिसो हुन्छ भन्ला। अब स्यान्डको कुरा आउँछ त्यहाँ फेरि, तर अलिकति स्यान्ड पनि लेखिदियो भने तिमीलाई त्यो क्वेसनमा पनि हेल्प हुन्छ है। अब त्यसपछि थोरै फाइनमा जान्छौ भने अलिकति अब यहाँ जस्तै इक्जाम्पल तिमीले लिन सक्छौ आइरनको लिभर, सानोबाट आइरनको इक्जाम्पल लिऊ हो, यो पनि मेटलको कुरा आउँछ अलिकति। 6 मा जाऊ भने कप्परको इक्जाम्पल लिऊ, सजिलो छ यो पनि। अब लास्टमा तिमी चाहन्छौ भने अलिकति कमैमा जाऊ त ल, मर्करीमा जाऊ ल। मेटलको कम हुन्छ तिमीलाई थाहा छ। अब एउटा दुइटाको याद भयो भने फाइदा हुन्छ, लगभग यति जति याद गर्दा पुग्छ है। तर माथिको तिम्रो 5-6 याद गर अनि जाऊ 7 त छ, के गाह्रो छ है। अब वाटरको कति हुन्छ भने म एसआईमा लेख्दैछु भनेपछि वाटर कति हुन्छ भने 4200 जुल पर केजी डिग्री सेन्टिग्रेड, यसरी लेखे पनि हुन्छ अथवा यसलाई कसरी लेखे पनि हुन्छ मतलब 4200, त्यसपछि यहाँ जुल त जुल भइहाल्यो, केजी -1, सेन्टिग्रेडको ठाउँमा तिमी सेन्टिग्रेड -1 लेखे पनि हुन्छ, केल्विन लेखे पनि हुन्छ। तर केल्विनमा चाहिँ डिग्री नलाउनु भएर थाहा होला, केल्विनमा कहिल्यै पनि डिग्री लाग्दैन, डिग्री फारेनहाइट, डिग्री सेल्सियस, डिग्री र्युमर, डिग्री र्याङ्किन, तर केल्विनमा चाहिँ फेरि डिग्री लाग्दैन, ध्यान दिने है। अब त्यसपछि यहाँ अल्कोहलमा के हुन्छ भने इजी छ एकदम, यो 2400 हो, 2400 जुल पर केजी डिग्री सेन्टिग्रेड मिलाएर लेखा बुझिहाल्छु है। अब आइस भनेको पानीको आधी हुन्छ र 4200 को आधी कति हुन्छ 2100 लगभग जुल पर केजी डिग्री सेन्टिग्रेड बुझिहाल्छौ। त्यो स्यान्डको 800 हो र 800 के हुन्छ मतलब जुल पर केजी डिग्री सेन्टिग्रेड एभरेज वाला हो, कारण कि यताउति अलिअलि हुन सक्छ लगभग एभरेज वाला लेखेको छ है। अब त्यसपछि आइरनको गर्छौ भने आइरनको लगभग तिम्रो 460 को आरआरमा छ है, 450 460 लेखेको हुन्छ। ल म 460 लाई मानिरहेको छु है, ल जुल पर केजी डिग्री सेन्टिग्रेड जुलमा लेखेको है, यो जे लेखेको जुल पर केजी डिग्री सेन्टिग्रेड। अब त्यसपछि यो र कपर याद गर्न सजिलो छ र, कपरको अलिकति कम हो र 400 लेख, जुल पर केजी डिग्री सेन्टिग्रेड हो, कपरको हल्का कम 60 कम। त्यसपछि मर्करीको अलिक धेरै नै कम छ र त फेरि 140 ला वहाँ पुग्छौ तिमी जुल पर केजी डिग्री सेन्टिग्रेड। ल यति भएर पुग्छ ल, यति सफिसिएन्ट फर यु है। अब फर्स्टमा के गर्ने भने वाटरको त एकदम सजिलो छ 4200 वाला, धेरै इजी। अब यसपछि आइस को आधी हो र वाटरको 42 भयो, यसको 24 साटेको छ नम्बर। 42 को रिभर्स हुन्छ 24 हैन, 42 रिभर्स 24 याद भइगयो। तर वाटर याद भइहाल्यो 4200, यसको रिभर्स गर अल्कोहल, यसको आधी गर आइस। अब यो स्यान्ड त 1000 भन्दा थोरै छ 800 वाला, आइरन धेरै थोर छ 460। अब आइरनमा तिमीले मर्करी जोड्छौ भने ठ्याक्कै 600 हुन्छ र त ल, 460 140 जोड्दा फेरि कति आउँछ यो ठ्याक्कै 600 भयो नि त, याद भयो र यो 460 यसको 140 एकदम इजी। र कपर भनेको आइरन भन्दा 60 कम, ठ्याक्कै 400 एकदमै स्ट्यान्डर्ड खालको नम्बर छ। अथवा स्यान्डको आधी हुन्छ कपर लगेर, याद भयो नि त, एकदम इजी छ, के भारी बात छ र हो, इमिडिएटली सकिहाल्यो। ल अहिलेको अहिले याद गर भन्दियो त ल, नहेरिकन भनौँ एकचोटि ल। वाटरको के हुन्छ भन्दियो त ल 4200 भन्न, फेरि सर नेटमा त अर्कै छ, एक्ज्याक्टमा त तिम्रो 4184 लगभग हुन्छ के 4184 है। अब हामी राउन्ड अफ गरेर लगभग 4200 लेख्या हो नि त हैन, अब गाह्रो गरिदिनु पर्नु हो, सही बनाएर पढ्यो त्यसलाई है। 4200 नर्मली हामी राउन्ड अफ गरेर पढेको बुझ्छ है, आरामले बुझ्छु। फेरि 4200 के को वाटरको, अल्कोहलको के हुन्छ भने 42 लाई 24 बनाऊ 2400। त्यसपछि आइसको के हुन्छ भने आधी गर्नु भएर 2100, वाटरको वाला आधी। स्यान्डको के हुन्छ भने 1000 भन्दा तल 800 मा, त्यसको आधी फेरि के छ भने कपर छ 400। आइरनको के थियो मतलब कपर भन्दा 60 बढी 460। अब मर्करीको के थियो मतलब आइरन प्लस मर्करी गर्दा फेरि 600 आउँछ भनेको हैन त ल, भनेपछि अब मर्करीको कति आउँछ भने 140। हामीले पढ्यो भरिमा मर्करी धेरै कम भयो। अब यसबाट तिमीले के बुझ्छौ भने नर्मल मेटलको यहाँ 500 भन्दा कम छ र नर्मल लिक्विडहरु 2000 भन्दा माथि हुन्छ है, त्यस्तो कुरो छ। र केरोसिनहरुको पनि 2000 को आसपासमा हुन्छ, पेट्रोलहरुको वाला 1500 मा आउँछ र त्यस्तो कुरा नि हो है। तर लिक्विडको धेरै हुन्छ, वाटरको त यहाँ सोना धेरै भइहाल्यो। र मैले यो पनि भनिहालेँ कि हाइड्रोजनहरुको अझै धेरै हुन्छ है, 15000 को आरआरमा आउँछ, हिलियमको 5000 को आरआरमा छ। त्यो तिमीलाई अहिले त्यति साह्रो आवश्यक छैन, हामी सिनियर क्लासेसमा हेर्छौं। तर तिमी यो चाहिँ नबुझ कि वाटरको संसारमै हाईएस्ट स्पेसिफिक क्यापेसिटी हो त्यो भन्न खोजे हैन र, नर्मल डे टु डे लाइफको सब्स्टेन्स भन्दा चाहिँ वाटरको धेरै हाई भन्न खोजे हो। तर यसको मतलब यो होइन कि वाटर भन्दा हाई नै छैन भन्न खोजे चाहिँ फेरि होइन भन्न बुझाएको हो, ठीक छ है। यदि सरलको याद हो र इजी छ एकदम
तुरुन्तै याद हुन्छ, 2 मिनटमा याद हुन्छ अरे, यो के गाह्रै छैन, ठिक छ है। अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज प्राजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउँछु फ्युचरमा, ठिक छ है। अब थोरै म यहाँ सरसफाइमा लाग्छु र फटाफट न्युमेरिकल गरिहालौँला। र न्युमेरिकल भन्दा अगाडि म सबै स्टुडेन्टलाई के रिक्वेस्ट गर्छु भने क्यालकुलेटर निकाल, यन्त्र निकालेर गरौँ है। बिना क्यालकुलेटर त फेरि गाह्रो हुन्छ हो, कति चाहिँ हातले पनि गर्न सकिन्छ, तर कतिपय केसमा वी कम्पल्सरीली निड क्यालकुलेटर, त्यही भएर यन्त्र चाहिँ अगाडि रेडी बनाएर राख्ने। अब हामी फटाफट न्युमेरिकलमा जाउँ है त। अब क्वेसन नम्बर 2 मा जाऊ, यस्तो भन्छ यहाँ, क्वेसन नम्बर 2 ले के भन्छ, एन्सरले भन्छ यस्तो छ यहाँ, क्यालकुलेट द अमाउन्ट अफ हिट रिक्वायर्ड बाइ 2 kg मास अफ वाटर एट 1 डिग्री सेन्टिग्रेड टु मिनिमाइज इट्स भोल्युम। याद करो पल, तिमी बाल्यकालमा पढेर आएको होला के एनोमलस एक्सपान्सन अफ वाटर है, मजाले पढेको छ। ल मजाले क्वेसन नम्बर 2 मा आऊ, क्वेसन नम्बर 2 मा आउँछ भने फर्स्टमा के बुझिन्छ त ल, वाटरको कुरा अलिकति गर्नु होला। वाटरको एक्सपान्सन अलिकति अरूभन्दा एबनर्मल छ, त्यसलाई तिमी भन्छौ अब एबनर्मल अथवा एबनर्मल अथवा एनोमलस भन्छौ। एनोमलस एक्सपान्सन अफ वाटर, ठिक छ है। यसको कारण सोध्दा फेरि कोभलेन्ट केजेसहरू हुन्छ, तिमी क्लास 11 मा गएर पढ्नु पर्यो कि कोभलेन्ट केजेसको कारणले वाटर सुरुमा हिट गर्यो भने 0 बाट माथि हिट गर्दाखेरि के हुन्छ त, अलिअलि फर्स्टमा त मास के हुन्छ भने मास त कन्स्ट्यान्ट हो हैन, भोल्युम के हुन्छ फर्स्टमा गर्दै जान्छ र 4 सम्म घट्छ, त्यसपछि अब बढ्न थाल्छ र फेरि त्यस्तो छ है। यो डेन्सिटी ठ्याक्कै उल्टो भयो, डेन्सिटी बढ्दै जान्छ, 4 मा म्याक्सिमम हुन्छ, फेरि गर्दै जान्छ। अलिकति फरक बिहेभियर छ र अरूभन्दा। यसलाई भन्छौ तिमी एबनर्मल एक्सपान्सन अफ वाटर अथवा एनोमलस एक्सपान्सन अफ वाटर, नर्मल खालको छैन भन्न खोज्या। र यसमा के हुन्छ भन्दा 4 डिग्री सेन्टिग्रेडमा वाटरको के हुन्छ भन्दा भोल्युम चाहिँ के हुन्छ भने मिनिमम हुन्छ। अब यो हुने बित्तिकै मास त चेन्ज हुन्न र मास त कन्स्ट्यान्ट हो गिभन पार्टको लागि, भनेपछि अर्को के हुन्छ भन्दा डेन्सिटी, र डेन्सिटी के हुन्छ भन्दा म्याक्सिमम हुन्छ है। 4 डिग्री सेन्टिग्रेडमा पानीको लागि के हुन्छ अरे भोल्युम मिनिमम र डेन्सिटी के हुन्छ भने म्याक्सिमम गरेर बुझिन्छ है। अब त्यसपछि उसले के भन्छ भन्दा मिनिमाइज इट्स भोल्युम, मतलब 4 मा पुर्याऊ, एनी हाउ 4 मा पुर्याऊ भने हो र, ठिक छ है। त्यसको हिसाब गर्दै फटाफट। अब फर्स्टमा लेख गिभनमा अब हामी फर्स्टमा के गर्छौँ भन्दा मास अफ वाटर कति छ भने 2 kg, भनेपछि मास अफ वाटर यसलाई हामी के मान्ने भन्दा यम मानौँ ल। यो दिया छ भने 2 kg दिएछ, त्यसपछि अर्को के दिया छ भन्दा इनिशियल टेम्परेचर है, इनिशियल टेम्परेचर यहाँ T1 लेखौँला। यो को दिया छ भने त 1 डिग्री सेन्टिग्रेड। अब फाइनल टेम्परेचर लेख, यसलाई T2 मानौँला। यो को दिया छ भने त आफै थाहा हुन्छ 4 डिग्री दिया छ नि, हामी लेख्दैछौँ 4 डिग्री सेन्टिग्रेड, बुझिन्छ। किनभने भोल्युम मिनिमम भनेको 4 मा हुन्छ ड्यू टु एनोमलस एक्सपान्सन अफ वाटर। कारण के थियो भने कोभलेन्ट केसेस, बुझेन भने के गर्ने ठुलो क्लासमा गएर पढ्ने है, अरु केही गर्नु पर्दैन ल। त्यसपछि अब स्पेसिफिक क्यापेसिटी, एसपी हिट क्यापेसिटी एसआई मा गरौँ काम भनेपछि यसलाई हामीले यस मानेछ, यसलाई के लेख्छौँ हामी अब 4200 जुल पर केजी डिग्री सेन्टिग्रेड ल। अब कहीँ पर केजी पर डिग्री सेन्टिग्रेड पनि भने हुन्छ, कुनै एउटा बुझिहाल्छु हैन। केजी र सेन्टिग्रेड चाहिँ माइनसमा छ, पावर -1 है। अब वी नो दैट र हिट इक्वेसनले के भन्छ भने यहाँ अब हामीले हिट सप्लाई गर्नुपर्छ वाटरलाई, भनेपछि एमाउन्ट अफ हिट रिक्वायर्ड अथवा वाटरलाई कति खानुपर्छ अथवा कति गेन गर्नुपर्छ भनेपछि यहाँ अब के हुन्छ मतलब क्यू, अब यसो ल्याङ्ग्वेज लेभल फर्स्टमा लगाएर एमाउन्ट अफ हिट निडेड फर वाटर, यसलाई हामी क्यू मानौँ होइन, अथवा एमाउन्ट अफ हिट टु बी गेन्ड भन्न सक्छौँ। यो कति हुन्छ मतलब msdt हो। अब यो हाम्रो कति आउँछ और यहाँ लेखौँला क्यू बराबर, अब m कति छ त्यहाँ 2 लेखिहाल्यौ, यस भने कति हुन्छ अरे 4200 बुझिहाल्यो n2, dt भने के हुन्छ t2 - t1, फाइनल टेम्परेचर माइनस इनिशियल टेम्परेचरलाई भन्छौँ हामी डिफरेन्स इन टेम्परेचर, द डिफरेन्स अफ टेम्परेचर है। यो कति आउँछ मतलब t2 - t1 भनेको 4 माइनस कति हुन्छ त 1, मजाले हो। अब यो लास्टमा गर्दा कति आउँछ त यो 8400 र इन्टु यहाँको छ त 3 आयो हो। यो त हातले पनि गर्न सक्छ मजाले, यसै गरेर हैन 3 4 12 भइहाल्छ, 3 8 24 भइहाल्छ, अब 24 र 12 गर्नु पर्यो हैन। अब यो वाला पनि यस्तो हुन्छ यार, यस्तो बुझेन भने यहाँ यसरी यो 24 1 2 3 प्लस 3 4 1200 हो के यो जोड्नु पर्यो है। यो गर्दा फेरि अब के आउँछ मतलब 25200 सिधै लेख्न सकिन्थ्यो, मैले अलिकति मेकानिजम बुझाए कहाँबाट आयो है। अनि यसलाई तिमी सिधै के लेख्न सक्छौ, लास्टमा यहाँ लेख्दिनु म 25200 जुल्समा लेख
ठिक छ है, यो चाहिँ हाम्रो मेकानिजम हो र दिमागमा मैले यसरी सोची भन्न खोजेँ है। 25200 जुल्समा आयो, किनभने हामीले हेर सबै एसआईमा गरेको छ भनेपछि केमा आउँछ भने जुलमा आउँछ। अब यदि यो बुझेन भने के गर्नु, नपत्याएर यन्त्रमा थिचेर क्यालकुलेटर निकाल र गर्ने भए त्यहाँ गर्न सक्छौ कि 8400 हो इन्टु 3 गरेर लगाएर 25200 ठ्याक्कै बुझिन्छ है। यसरी मजाले तिमी गर्न सक्छौ, ठिक छ। अब इक्जाममा छ भने क्यालकुलेटर नलागिकन नगर्नु, फेरि हतारमा बिग्रिन सक्छ। अब यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन पऱ्यो भने कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडामाथि त अवश्य नै हेर्छु भन्ने म आशा राख्दछु, ठिक छ है। अब थोरै म सर्च सफाइ गरिहाल्छु र यसपछि हामी जान क्वेसन नम्बर 3 मा जाउँला। यो पनि सहिलै छ, त्यस्तो गाह्रो छैन र सकेसम्म आफै गर्ने है, मजाले चट्ट आफू गर्ने र एन्सर ट्याली गर्नु। साह्रै सकिएन भने मात्रै सोल्युसन मैले गरेको गर्नु, बुझ्यो है। नत्र पुरै फलो गरेर फेरि प्यारासाइट बनेको राम्रो होइन। इन्डिपेन्डेन्ट पनि हुनुपर्छ है, इन्डिपेन्डेन्ट पनि हुनुपर्छ। सबै साह्रै रेखा हुन्छ है। ल अब हामी जाउँ क्वेसन नम्बर 3 मा। 3 ले यस्तो भन्छ र क्यालकुलेट द अमाउन्ट अफ हिट निडेड टु चेन्ज द टेम्परेचर अफ 20 लिटर अफ वाटर हो फ्रम 20 डिग्री सेन्टिग्रेड टु 110 डिग्री सेन्टिग्रेड भन्छ। अब लेख क्वेसन नम्बर 3 3 गर्नुभन्दा अगाडि थोरै तिमीलाई अलिकति वार्निङ दिउँ, ध्यान दिएर सोच कि यसले हामीलाई के भन्छ अरे मतलब 20 डिग्रीबाट 110 डिग्रीमा यो पानी नै हुनुपर्छ र स्टिम हुनु नै गरी हो। यसले यो भन्नु खोजेको ध्यान दिउ कि तिम्रो लेभलमा यसरी फेज चेन्जको कुराहरू छैन र ध्यान दिउ एकदम। यो हिसाब त्यो अनुसारको हो। यदि यो ठुलो लेभलमा आएको भए +2 लेभलमा आउँछ भने यही क्वेसन अब यसमा हिसाब अर्कै हुन्छ यो। अब एन्सर अर्कै निकालिन्छ। पहिला वाटरलाई 20 बाट 100 मा पुर्याइन्छ, 100 को वाटरलाई फेरि स्टिममा आइन्छ, त्यहाँ ल्याटेन्ट हिट अफ भेपराइजेसनको कन्सेप्ट आउँछ र त्यसको फेरि यहाँ 10 डिग्री थप्नुपर्छ। त्यो अर्कै खालको केस हो। त्यो मैले 11-12 लाई पढाएको छ। तर तिमीहरूको लागि उसले के भन्न खोज्यो भने अब यो 20 मा पनि पानी थियो र 110 मा पनि पानी छ भनौँ सर, यो कसरी पोसिबल छ? 100 मा त उम्लिने होइन र भन्ला गएर ध्यान दिएर सोच न। तिमीले यो जुन पढाइछौ यहाँ सुन, 100 डिग्रीमा पानी के गर्छ रे, बोइल गर्छ। यो तिमीले पढाए त ठिक हो, तर आधी पढ्यौ के र इन्कम्प्लिट भयो त्यो। यो पनि भन्नुपर्छ र यो नर्मल एटमोस्फेरिक प्रेसरमा हो। यो ध्यान देऊ, ध्यान देऊ। यो कतिमा हुन्छ मतलब नर्मल एटमोस्फेरिक प्रेसरको कुरो भइरहेछ। त्यति बेला मात्रै पानी 100 मा बोइल हुन्छ। सधैँ नै जति बेला पनि 100 भने होइन र। इक्जाम्पल एकदम तल इक्जाम्पल छ र रियल लाइफ इक्जाम्पल कि प्रेसर कुकरमा पानी कति उम्लिन्छ थाहा छ? लगभग 120 डिग्री सेल्सियस प्लसमा आएर कहिले काहीँ लगभग 122 पनि लेखा हुन्छ अथवा कहीँ कहीँ 125 पनि लेखा हुन्छ र कि नर्मल प्रेसर कुकर भित्र पानी 120 डिग्री माथिमा उम्लिन्छ अरे एकचोटि। बुझ्यौ नि? मतलब 100 पानी उम्लिन्न। अब प्रेसर कुकर भित्र चाहिँ 110 मा छैन, 120 अर्थात् त्यो माथि मात्रै हो नर्मल केसमा है त। बुझिन्छ नि? अहिले ध्यान दिउँ। त्यही भएर यसबाट के बुझिन्छ भने यो क्वेसन आएर के भन्दैछ भने 100 मा पानी उम्लेन भन्न खोजे। किन यस्तो भन्छ अरे कि वाटरलाई 20 बाट 110 मा लान कति हिट चाहिन्छ? मतलब के बुझिन्छ भने वाटरै छ भने हो र। बुझिन्छ नि? नत्र यसले के सोध्यो भने कि 20 डिग्रीको वाटरलाई 110 डिग्रीको स्टिम बनाउन कति हिट लाग्छ भने होइन नि त तिमीलाई। उसले वाटरै मात्रै भनेको छ भने हामी के बुझ्छौँ अटोमेटिकली नर्मली के बुझ्छौँ भने 110 पनि पानी नै हो रे। र आजबाट तिमीले नयाँ कुरो के थाहा पायो भने कि 110 मा पानी एक्जिस्ट गर्न सम्भव छ। 100 बाट माथि बाफ बनिहाल्छ सधैँ त्यस्तो हुन्न र। कहाँ मात्रै हुन्छ भने नर्मल एटमोस्फेरिक प्रेसरमा मात्रै हुन्छ त्यो। फेरि डिफरेन्ट केसमा इट क्यान बी अल्टर्ड एज वेल। बुझिन्छ है? अब यसमा हामी के बुझ्छौँ भन्दा यसले यस्तो भन्न खोजे आएर फर्स्टमा हाम्रो वाटर जुन छ त्यो कहाँ छ अरे 20 डिग्री सेन्टिग्रेडमा र यसलाई हामीले कहाँ वाटरै छ तर केमा छ भन्दा त अब 110 डिग्री सेन्टिग्रेडमा भनेको यहाँ हिट तिमीले कति थप्नुपर्छ त? यहाँ कति हिट थप्नुपर्छ तिमीले? कति एड गर्नुपर्छ? यसले यो सोधेको हो। बुझिन्छ है? अब त्यसो फटाफट गरौँ, बुझिहाल्छौ। अब सुरुमा के भन्नु, यो थोरै डाउट हुने पार्ट मैले क्लियर गरेँ है, बुझ्नुपर्छ फेरि त्यसै याद गरेर न। अब यसो गिभनमा फर्स्टमा के छ भन्दा भोल्युम दिएको छ। यहाँ त भोल्युमलाई V मानौ। भोल्युम कति छ भन्दा 20 लिटर भनिएको छ, 20 लिटर। अब एसआईमा लानु मन लाग्यो भने 20 क्यापिटल एल हुनुपर्छ है, लिटरको एल क्यापिटल हुनुपर्छ। थाहा छ तिमीलाई मजाले। अब 20 लिटरलाई मैले के बनाउनु पर्यो भन्दा अब त्यहाँ डेन्सिटी आउन फेरि एसआईमा दिएको छ। त्यो रो भनेको के हो? डेन्सिटी हो। भनेपछि यसलाई हामीले के गरौँ भन्दा मजाले 1000 ले डिभाइड गर्नुपर्छ। सीमा त पक्कै पढायो होला। भनेपछि 20 डिभाइड बाइ 1000 गर्दा फेरि के आउँछ भने अब मिटर क्युबमा आउँछ। बुझिहाल्छ राइट? भेरी इजी। अब यसपछि डेन्सिटी यहाँ रो भनेको छ, रो भनेको डेन्सिटी हो, ठीक छ। डी लेखे पनि भयो। यो कति छ मतलब 1000 मा दिएको छ केजी पर मिटर क्युबमा। बुझिहाल्छौ? एकदम इजी छ। त्यसपछि अब मास त के गर्छौ मतलब मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ, त्यसरी निकाल्ने भन्न खोजेर है। अब त्यसपछि मास पछि निकाल्नु रोक। अब त्यसपछि हामी के गर्छौँ इनिशियल टेम्परेचर। इनिशियल टेम्परेचर T1 मानौँला। यो कति छ अरे 20 डिग्रीमा थियो
त्यसपछि फाइनल टेम्परेचर, यसलाई हामी T2 मानौं। यो कति छ मात्र मजाले हो 110 डिग्री टेम्परेचर पुरा पर्छ यसलाई हामीले र यसपछि हिट रिक्वायर्ड Q is equal to what? We know that अब from heat equation अब यहाँ थोरै नोट लाग्छ छ, म यहाँ हल्का गर्छु है, थोरै ठाउँ बरु गरे यता नोट लाग्छ, म थोरै सफा गर्छु है, थोरै सफा गरेर। र यो कुरा एकदम ध्यान दिएर बुझ है कि 100 मा पानी नर्मल केसमा मात्रै उम्लिन्छ भने हो, सधैँ जा पनि भने होइन। र यो केसमा तिमीलाई के गर्नुपर्छ भने स्टिम बनाए भए स्टिम बनाउनु पर्छ भने फेरि त्यो अलिकति हायर लेभलको क्वेशन हुन्छ। र त्यहाँ हामी फर्स्टमा के गर्थ्यौँ भन्दा 20 को पानीलाई पहिला 100 को पानीमा, 100 को पानीलाई फेरि 100 को स्टिममा लेटेन्ट हिट अफ भेपोराइजेसन वाला, र स्टिमलाई फेरि अब के बनाउनु पर्यो भन्दा मजाले 110 को स्टिममा आएर। त्यो अर्कै केस हुन्छ है, ध्यान देऊ। तिमीहरूको दाइजीहरूले त्यो अर्कै गरेको हो, बुझिन्छ है। तर यो केसमा चाहिँ हामी त्यो लेभलमा के गर्छौँ भने यो पानीलाई यो पानी बनाएको सिधा सिधा। र म तिमीलाई के पनि भर बुझाएँ भन्दा 110 मा पनि पानी एक्जिस्ट गर्न सम्भव छ र राम्ररी बुझ्यो कुरा है। अब यसपछि हामी के गर्छौँ त विनो दैट पछि के हुन्छ Q इज इक्वल टु MS dt आरामले। अब यस लेख्न बिर्सेछ तिमी लेख्न बुझिहाल्छौ हो, यस भने के हुन्छ 4200 वाला इजी छ है। अब Q जस्ता तस्तै M भने के हुन्छ डेन्सिटी इन्टु भोल्युम, बुझिहाल्छौ हैन। पढाएको छ हामीले मजाले के पढाएको छ, डेन्सिटी भनेको के हुन्छ मास बाइ भोल्युम हुन्छ। अब भोल्युमलाई उता लगा भइहाल्यो है। अब यस हाम्रो के छ मतलब 4200 वाला यसैमा, त्यसपछि dt भने के हुन्छ भने 110 र 20 को कुरा छ यहाँ, भनेपछि के हुन्छ 110 - 20 भइहाल्यो और T2 - T1 और Q जस्ता तस्तै र डेन्सिटी कति छ मतलब 1000 दिया छ हैन, 1000 दिया छ। भोल्युम कति आयो मतलब त्यहाँ रौ 20/1000 आइहाल्यो। त्यही भएर मलाई नगरेको त्यो 0.1 वाला काटिन्छ भनेर है। र त्यसपछि यहाँ कति छ मतलब 4200 छ इन्टु यहाँ कति छ अब यो गर्दा ठ्याक्कै 90 आउँछ हैन, एक्ज्याक्टली यो हुन्छ। अब 1000 छप्काइदियो। अब लास्टमा हामी कहाँ पुग्छौँ मतलब Q इज इक्वल टु क्या आयो 20 इन्टु 4200 इन्टु क्या आयो 90 आयो र केमा आउँछ जुलमा आउँछ, किनभने मैले सबै SI मा गरेको छ। अब Q भने के हुन्छ भने त अब यो त हामी यसरी यन्त्र निकालौं हैन, हातले गर्दा रिस्की हुन सक्छ अरे। मजाले निकाल्दा त 20 इन्टु 4200 हो इन्टु 90 यो गर्दा कहाँ पुग्यो भने यो 756 अनि 4 शून्य है। भनेपछि के गर्छ मतलब 756 र त्यसपछि 1 2 3 4 जुल्समा आयो, बुझिन्छ है। मजाले बुझ्छौ र साह्रै नै सिम्पल छ, ध्यान देऊ मजाले बुझ। र कन्सेप्ट अलिकति तिमीले सोच्नु पर्ने खालको छ कि 110 मा पानी कसरी बनेछ, ध्यान देऊ एकदमै ध्यान दिने। र मैले अझै के भन्यो भने 110 को स्टिम बनाए फेरि यो क्वेशन अब फेज चेन्ज वाला क्लास 11 को क्यालोमेट्री हो, ध्यान देऊ है। क्लास 10 को क्यालोमेट्रीमा हामी के गर्छौँ भने वाटरलाई वाटरै बनाएको हुन्छ, त्यहाँ एकदमै ध्यान देऊ। यो क्वेशन हामी यसरी सल्भ गर्छौँ, नझुकिने, बुझिन्छ है। र यही क्वेशनमा थोरै चेन्ज गर्ने, अब यो क्लास 11 को बनिहाल्छ, यो धेरै लामो खालको भन्छ र यो भन्दा अलिकति फोकस बढाउने, ठीक छ है। र कहिलेकाहीँ एउटा क्वेशनमा धेरै डिटेल इन्फर्मेसन लुकेको हुन्छ, म यहाँ सबै भन्दैछु होला, बुझिन्छ। अब यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडा अवश्य हेर्छु भन्ने मलाई भरपूर आशा छ, ठीक छ है। अब म थोरै यहाँ सरसफाइमा लाग्छु र हामी आजको लास्ट बट नट द लिस्ट क्वेशन नम्बर 4 मा जाउँला। इट इज भेरी रोमान्टिक क्वेशन। आजको न्यूमेरिकलमा मोस्ट रोमान्टिक क्वेशन भनेको हाम्रो क्वेशन नम्बर 4 हो। भेटिहाल्छु, जस्ट अ मोमेन्ट, एकैछिन है त ल, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेशन नम्बर 4 मा। अब 4 ले के भन्छ भने एन्सरले भन्छ, ध्यान गरी यहाँ सुन। क्याल्कुलेट द हिट एब्जर्ब्ड बाइ रेडिएटर if 20 kg of water at 30 degree centigrade is converted into boiling water by the working vehicle भन्छ। एकदम सामान्य क्वेशन छ र साह्रै सिम्पल। र यदि तिमीलाई अलिकति गाडी र बाइकको बारेमा केही थाहा छ भने हेल्प हुन्छ र यसले। यस्तो भन्छ यहाँ सुन, वर्किङ भेहिकल छ हो। अब ध्यान दिएर यहाँ सुन, सपोज यो इन्जिन हो, एकदम रफली बुझ है। यो भेहिकलको सपोज इन्जिन छ है त, दिस इज आवर इन्जिन। अब यो त तातिन्छ भनेपछि यसलाई कुल गर्न वाटर युज हुन्छ। हामीले एकदम पढाएको छ कि हट बडीज हट इन्जिन्सहरूलाई हामी कुल गर्न के युज गर्छौँ वाटर, किनभने यसको स्पेसिफिक क्यापेसिटी हाइएस्ट छ। त्यही भएर यसले के गर्छ भने धेरै हिट खाएर पनि थोरै मात्रै टेम्परेचर रेज हुन्छ यसको, मतलब यसले एब्जर्ब धेरै गर्न सक्छ, बुझिन्छ है। त्यही भएर हामी यहाँ के गर्छौँ न एज अ कुलेन्ट हामी यहाँ वाटरहरू युज गर्न सक्छौँ, बुझिन्छ है। अब सपोज यहाँ हामीले अब के गर्यौँ भने मजाले अब के गर्यौँ मतलब सपोज यहाँ फेरि यस्तो पाइप जस्तो राख्यो अरे, चट्ट यस्तो पाइप छ है त ल, र यो पाइपबाट पानी पठायो, के गर्यो मतलब पानी पठायो मजाले, बुझिन्छ मजाले, बुझिन्छ। अब यसपछि यसले अब के गर्छ मतलब यो वाटर सपोज सुरुमा के थियो भने 30 डिग्री सेन्टिग्रेडको थियो। अब त्यसपछि यो इन्जिन त धेरै तातिएछ भनेपछि अब हिट के हुन्छ मतलब हट बडीबाट कोल्ड बडीतिर फ्लो हुन्छ। भनेपछि यो एकदम तातिएछ सपोज 100 भन्दा माथि गएछ, धेरै नै हिट छ भनेपछि अब यसले के गर्छ हिट यसलाई दिन्छ हैन, हिट त यसलाई दिइहाल्छ।
अब यो 30 को पानीले त हिट लिइहाल्छ। अब हिट लिएपछि यसको टेम्परेचर के हुन्छ, बढ्दै जान्छ नि राइट। यो पानीको टेम्परेचर बढ्यो, अब उसले भन्छ के अरे त यहाँ अब के अरे बोइलिङ वाटरमा चेन्ज हुन्छ यो त, मतलब 100 मा पुगेछ बढेर, बुझिन्छ नि। अब 100 को पानी त धेरै तातो भइसक्यो र अब यो पानीको हिट अब के गर्नु पर्यो भने बाहिर सराउन्डिङमा फालिदिन्छ इन्जिनले, यो सिस्टमले। यो डिभाइसलाई हामी रेडिएटर पनि भन्छौँ र, नामै रेडिएसन गर्ने, हिट फाल्ने, यसलाई रेडिएटर भन्छ, बुझिन्छ। अब सपोज यो माने कि सपोज यहाँ रेडिएटर छ, रेडिएटर छ, यो सपोज रेडिएटर हो, रफली बुझाउँछु है म भन्दैछु। अब रेडिएटरले के गर्छ भने यो सब जुन हिट छ नि यसको मजाले अहिले बोकेर आएको हिट, यो सबै यसले लिएर अब यो सराउन्डिङमा फालिदिन्छ। इन्जिन जुन तातिन्छ नि बाहिर मजाले, इन्जिन तात्या हुन्छ र त्यो रेडिएटरले बाहिर पुरै हिट फालिदिन्छ र यो, बुझिन्छ। र वाटर चिसो भइहाल्छ फेरि, अब फेरि 30 तिर आइपुग्छ अनि फेरि यहाँ पठाउनु, बुझिन्छ। यो वाटर के हुन्छ ठन्डा भइहाल्छ र ठन्डा भएपछि बिस्तारै अब के हुन्छ त यहाँ फेरि अब यहीँ पठाउने, यहीँ पठाउन आएर मजाले अब यो भन्न खोज्यो, बुझिन्छ है। मतलब के बुझ्यो त ल, जुन इनिसियल टेम्परेचर थियो त्यो टेम्परेचरको वाटरले इन्जिनको हिट गेन गर्यो र टेम्परेचर बढ्यो र जुन यसको हिट बढाएको छ तातिएको छ हो, यो हिट अब के रेडिएट गर्ने, डिसिपेट गर्ने र यो हिट अब सराउन्डिङमा फालिदिने काम कसले गर्छ भने रेडिएटरले गर्छ र, बुझिन्छ। मतलब यो तातिएको पानीको अहिले के गर्छ मजाले अब हिट एब्जर्ब गर्छ र फिर्ता यो 30 मा ल्याउन मद्दत गर्छ। मतलब यो लास्टमा फेरि पनि कहाँ पुग्नु पर्यो अब 30 मा पुर्याउन यसले हेल्प गर्ने हो र यो साइकल कन्टिन्यू गराउन खोज्छ। यो बेसिक थोरै एकदम बेसिक एकदम रफ स्किमेटिक डायग्रामबाट बुझाउन खोजेको हो एकदम रफली। भनेपछि यसबाट अब के बुझ्यो भने हामीले के भन्छ यहाँ त ल, इट एब्जर्ब्ड बाई रेडिएटर। मतलब ध्यान दियो त ल, यो 30 मा पहिला पानी थियो र 100 मा बन्यो, अब यसलाई फेरि 30 मा पुर्याउँछ भने अब रेडिएटरले कति हिट चाहिँ एब्जर्भ गर्यो त, मतलब यो हिट कति तान्यो भने यार, कति हिट चाहिँ यसले तानेछ त र यही हिट अब यसले सराउन्डिङमा फाल्नुपर्ने हुन्छ, यो हिट कति छ त त्यसो भए। अर्थात् यो हिट मतलब के हो भने कि 30 को पानी 100 मा पुग्दा फेरि यो मतलब यो पानी 100 मा पुग्दा फेरि जति हिट गेन भएको छ त्यही हिट गेन त अब के गर्छ त रेडिएटरले आफूले तानेर फाल्दिने हो र जुन 30 बाट 100 मा पुग्दा फेरि जुन 70 डिग्री को ग्याप छ, यो 70 को ग्रोथमा जति हिट खायो यसले इन्जिनको त्यही हिट त रेडिएटरले फाल्ने हो लास्टमा, त्यही एब्जर्भ गरेर फाल्ने हो। भनेपछि यो हिट गेन निकाले पुग्छ र मतलब हिट गेन्ड बाई वाटर हो while getting the temperature अथवा increasing its temperature from के हुन्छ त ल 30 डिग्री सेन्टिग्रेड टु 100 डिग्री सेन्टिग्रेड त्यही निकाल्नु पर्ने हो र, बुझिन्छ है। लगभग बुझ्यो होला, एकदम इजी छ। अब यहाँ हामी सुन्दै गरौँ है। अब फर्स्टमा गिभन क्वेशन त धेरै गाह्रो छैन तर बुझ्न ट्राई गर भन्न खोजेको हो। अब यहाँ हाम्रो वाटर 20 केजी छ, इनिशियली मास लेख, मासलाई हामी एम मानौँ र यहाँ एसआई मा छ 20 केजी, ग्राम भावे डिवाइड बाइ 1000 गर्थ्यौ केजीमा लान्थ्यौ है। टन भावे के गर्थ्यौ भने इन्टु 1000 गर्थ्यौ फेरि केजीमा लान्थ्यौ र क्विन्टल भावे इन्टु 100 गर्थ्यौ केजीमा लान्थ्यौ। एकदम सिम्पल छ मेजरमेन्ट हो। र यसपछि इनिशियल टेम्परेचर लेखा, यहाँ इनिशियल टेम्परेचर यसलाई हामी T1 मानौँला हो। T1 मानौँला कति यसले 30 डिग्री सेन्टिग्रेड। फाइनल टेम्परेचर यसलाई हामी के मानौँ T2 मानौँ भने कति यसले बोइलिङ भनेपछि के हुन्छ 100 डिग्री सेन्टिग्रेड हो। र यसपछि हिट गेन्ड बाई रेडिएटर अथवा हिट लस्ट बाई वाटर, यहाँबाट यहाँ पुग्दा जुन गेन गर्यो त्यसपछि फेरि लस गर्नुपर्छ। यहाँ आएर यहाँ गेन भएको छ पानीलाई, यहाँ पानीले फेरि लस गर्यो भने त्यही भएर रेडिएटरले एब्जर्भ गर्छ। तर रिक्वायर्ड हिट लेखेको हुन्छ सिधा सिधा, रिक्वायर्ड हिट यसलाई क्यू मानौँ राइट। यो कति होला अब यहाँबाट कुरो फेरि लेख्नु बिर्सेछ आएर, स्पेसिफिक हिट क्यापेसिटी एसपी हिट क्यापेसिटी अफ वाटर यो लगभग कति हुन्छ भन्दा त 4200 हो, 4200 जूल पर केजी डिग्री सेन्टिग्रेड ल, बुझिन्छ मजाले बुझिन्छ। अब वी नो दैट लेख, एकदम इजी, वी नो दैट। न्यूमेरिकली यो क्वेशन धेरै सजिलो छ, कन्सेप्ट बुझ्नु पर्यो। क्यू इज इक्वल टु के हुन्छ त ल एमएस डीटी। अब क्यू त के छ भने त ल चाहिए हो, मास कति छ 20, एस कति छ भने 4200 हो। त्यसपछि टी कति हुन्छ त ल फाइनल भनेको 100 मा इनिशियल कति थियो 30 थियो र अब यता थोरै मैले ठाउँ बरो गरे। अब यहाँ और लेखौँ ल और, अब क्यू भने कति आउनु पर्छ त ल अब यो 20 इन्टु 4200 इन्टु यो घटाउँदा कति आउँछ त ल 70 आउने भयो। यो केमा आउँछ और, अब क्यू बराबर यो केमा आउँछ भने जुलमा आउँछ। एकदम इजी भनेपछि एकचोटि हिसाब गरिहेरौँ है। अब उन त हातले गर्न मिल्छ होइन, तर फेरि रिस्क लिने 20 इन्टु 4200 हो, त्यसपछि 70 यो कति आउँछ न 588 अनि त्यसपछि 40 है। मतलब क्या आयो त 58 अनि फेरि 8 हो, मतलब 588 अनि 1 2 3 4 यो केमा आयो जुल्समा आएछ, बुझिन्छ। केमा आयो भने जुल्समा आयो किनभने हामीले एसआई मा गरेको छ। अब मिलाएर कमाउनु भने यहाँ कमाउनु भने
यो नेपाली सिस्टममा कमा लगाएको इङ्ग्लिसमा यहाँ 8 पछि लगाउनु पढेर आएको होला है एकदमै नि इजी छ अरे यो 58,80,000 क्या हो त ल जुल्स आएछ अब साइन्टिफिक नोटेसनमा लेख्ने भयो अब 5.8 इन्टु कति हुन्छ त 1 2 3 4 5 6 7 5.8 इन्टु 10 को पावर 7 जुल्स लेख्नु पर्यो है कति कति यहाँ लेख्नु आएर और अब क्यू कति लेख्न पाइन्छ त ल 5.88 इन्टु 10 को पावर 7 जुल्समा लेख्ने बुझिन्छ है साह्रै सिम्पल यसरी हेर्ने है 1 2 3 4 5 6 7 बुझिन्छ यसरी गर्ने हेर यहाँ पहिला पोइन्ट यहाँ सुन्छ क्या यहाँसम्म त पोइन्ट ल भनेपछि यता ल्याउँदा ल 1 आयो 2 आयो 3 आयो 4 आयो 5 आयो 6 आयो रे 6 पो आएको छ त इन्टु 6 लेख 6 लेख अरे यो है 6 आएको छ नि त ल त म छड्के हेरिरहेको छु 0 धेरै देखेको छु अरे मैले 1 2 3 4 5 6 आएको छ 6 लेखा 10 को पावर बुझिन्छ है यसरी मजाले तिमीले गर्न सक्छौ बुझ्यौ अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज प्राजुली क्लासेसलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ्गर र इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउनेछु ठिक छ है अब आजको लेक्चरलाई हामी यति गरौँ पछि हामी फ्युचरमा धेरै अरू हिसाब किताबहरू गर्दै जानेछौँ धेरै टफ हिसाब गरौँला पास क्वेसन थुप्रो गरौँला आएर चिन्ता छैन केही बुझिन्छ है तिमीलाई चिङ्गो एकदम फेमस डायलग याद होला वाइफ हेयर विन प्राजुली ठिक छ है अब आजको लेक्चरमा हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाई बाई टाटा नमस्कार बाई बाई